हजुरले समय एउटा आधी घण्टा अनि वर्शिपको लागि त्यसपछि In the name of Lord Jesus Christ, JMIC to everybody. जय मसीह प्रभु यीशु मसीहको नाममा सबैलाई जय मसीह Jai Masi, brother. Yeah, it gives us great joy whenever we come in this manner to fellowship together, to worship the Lord, to meditate the Word of God, and also in this manner to actually continue in the fellowship. यस प्रकारले प्रभु यीशु मसीहको उपस्थितिमा एउटा सेवा गर्ने हैसियतले हामी जब जब जम्मा हुन्छौँ हामी बहुत आनन्दित हुन्छौँ अनि हामी रमाड गर्दछौँ Now, naturally, as we are going to spend some time in worship, let us meditate few thoughts for the worship, please. अब हामी आराधनामा जानुभन्दा अगाडि आराधनाकै सन्दर्भमा केही परको वचनलाई हामी मनन गर्नेछौँ I have in my heart a burden to meditate along with you, brothers and sisters, the epistle of Jude. मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू आराधनाको सन्दर्भमा परमेश्वरले मेरो हृदयमा चाहिँ एउटा बोझ दिनुभएको छ जुन चाहिँ यहुदाको पुस्तकबाट And actually, as we turn to the epistle of Jude, we see that this is the epistle that is talking about, how we should contend, should even protect our faith. जब यहुदाको किताबलाई हामी मनन गर्छौँ यसलाई अध्ययन गर्छौँ अनि यसबाट हामीले यो कुरा पाउँछौँ कि कसरी हाम्रो विश्वासलाई चाहिँ हामीले अधिक हामीले सम्हालेर राख्नुपर्छ भन्ने कुरा बताएको छ Or we need to, answer everything that works against our faith. अनि हाम्रो विश्वासको विरुद्धमा के कुराले चाहिँ हामीलाई अल्मल्याउँछ के कुराले धोका दिन्छ त भन्ने कुरा पनि बताएको छ And in other words, in simple way, we can say we should defend our faith. साधारण तौरमा भन्दा हुँदै चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले एक जगेर्ना गरेर राख्नुपर्छ That's what we see when we turn to book of Jude or epistle of Jude. There is only one chapter, and we see in verse 3. यहुदाको पत्री जो चाहिँ एउटै पुस्तक छ एउटै अध्याय छ त्यसको 3 पदलाई चाहिँ हामी हेर्नेछौँ Yes, brother. प्रियहरू हो जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारको प्रयत्न गरिरहेथे तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो Here we see that in the last part, in English it is written that and exhort you, in other words, it was needful for me to write unto you and exhort you that you should earnestly contend for the faith which was once delivered unto the saints. यहाँ लेखिएको छ मलाई उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो कि विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै What a wonderful way it is translated in Nepali also, earnestly contending for faith. यहाँ कस्तो राम्रोसँग नेपालीमा यसलाई उल्था गरिएको छ एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति भनेर एकदमै यत्नसित सङ्घर्ष चाहिँ हाम्रो विश्वासको बारेमा गर्नुपर्छ भनिकन we need to earnestly contend for our faith. यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ जो हामीलाई सुम्पिएको विश्वासको लागि That is the main key part of this epistle. अनि यो पत्रीको मुख्य कुरा चाबी यही छ And defending our faith. हाम्रो विश्वासको त कसरी जगेर्ना गर्नुपर्छ त And in the end days, as the servant of God, Jude says, many depart from faith. अनि यहुदा प्रभुको दासले भन्नुभएको छ यी अन्तिम दिनहरूमा धेरै विश्वासबाट भड्किएर जानेछन् So that is called apostasy or going away from faith. अनि यसलाई चाहिँ यो भविष्यवाणी गरिएको छ कि
धेरै मान्छेहरू विश्वासबाट भड्केर जानेछन्। And we need to be careful about it, because the end days will come in such a way that our faith will be targeted, it will be tested, and we need to be not only continue defend our faith, and also we should not depart from faith. हामीले हाम्रो विश्वासको जगेर्ना गर्ने मात्र होइन, तर हाम्रो विश्वासमा धेरै अर्चनाहरू आउनेछन्, धेरै आक्रमण आउनेछ, अनि विश्वासलाई बहकाउनको लागि धेरै कुराहरू आउनेछ। त्यसैले तपाईहरुमा चाहिँ विश्वासको जगेर्ना मात्र होइन, यसलाई चाहिँ यसको विरुद्धमा पनि हामी सङ्घर्ष गर्नुपर्छ। Many people, the Bible scholars, they call it as apologetics. In other words, defending of faith. We are not talking about it. We are talking about how to defend our practical faith. धेरै बाइबलका विदहरूले यसरी यसलाई व्याख्यान गरेका छन् कि अनि यो चाहिँ विश्वासको लागि एउटा हामीलाई जगेर्ना गर्ने पत्री हो भनिकन, तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले कसरी जोगाएर राख्नुपर्छ। And that is the key that we see in this epistle. We will try to meditate further on this aspect when we come back again to have the another message. But for worship, we will go and meditate in verse 1. अब यो चाहिँ हाम्रो बाइबल अध्ययनको लगामा पछि हामीले अध्ययन गर्नेछौँ, तथापि अहिले हाम्रो आराधनाको सन्दर्भमा चाहिँ हामी एक पदमा हामी जान्छौँ। It is written, Jude, the servant of Jesus Christ, and brother of James, to them that are sanctified by God the Father and preserved in Jesus Christ and called. एक पदमा येशू ख्रीष्टको दास र याकुबको भाइ यहुदाबाट ती बोलाएकाहरूलाई जो परमेश्वर पिताद्वारा पवित्र पारिएका र येशू ख्रीष्टमा सुरक्षित राखिएका छन्। And here we see three things. यहाँ चाहिँ हामीले तीनवटा कुराहरू हामी देख्न सक्छौँ। That Jude is telling that we as people of God, we are sanctified, we are preserved, and we are called. अनि प्रभुको दास यहुदाले लेख्नुहुन्छ, हामीहरू चाहिँ प्रभु येशू ख्रीष्टद्वारा पवित्र पारिएका, सुरक्षित राखिएका र अनि हामीहरू प्रभु येशू मसीहमा चाहिँ प्रशस्त शान्तिमा राखिएका भनिकन। And actually all these words are written in the past tense. यी सबै शब्दहरू चाहिँ भूतकालमा लेखिएका छन्। But we can consider what the Lord had already done, what he is doing, and what he is going to do. अनि प्रभुले पहिले के गरिसक्नु भएको छ र के गरिरहनु भएको छ अनि भविष्यमा चाहिँ के गर्नुहुनेछ। Yeah, in that manner we will see these three things. इस प्रकारले चाहिँ हामी तीनवटा कुराहरूलाई हेर्नेछौँ। And even apostle, the man of God, Jude, he is himself brother of, in the flesh, brother of Lord Jesus Christ. अनि यो यहुदा जो प्रेरित हुन् र शरीरमा चाहिँ प्रभुको आफ्नै नाता पर्ने भाइ पनि हुन्। But he is not introducing himself like that, but he says, I am the servant of Lord Jesus Christ. तर उनले चाहिँ लेख्दा हुँदी म प्रभुको भाइ हुँ भनेर लेखेका छैनन्, तर म येशू ख्रीष्टको दास हुँ भनेर आफैलाई चिनाउनुहुन्छ। And these great men of God, they have taken all this pain to write the believers, those who are going through many difficulties. अनि धेरै प्रभुका लोकहरू जो कठिनाइको बाटोमा गइरहेका थिए, उनीहरूको लागि उत्साहको लागि उनले यहाँ लेख्नुहुन्छ। And we all know the first church, they have gone through much difficulty. हामीलाई थाहा छ पहिला सुरुको मण्डली चाहिँ धेरै कठिनाइको बाटोबाट जानु पर्यो। Because when they have believed on Lord Jesus Christ, many people have turned against them. अनि आज जब सुरुका विश्वासीहरूले प्रभु येशू मसीहलाई विश्वास गरे अनि धेरै मानिसहरू चाहिँ उनीहरू चाहिँ फर्के। And they were persecuted. अनि ती मानिसहरूले विश्वास गरेकाहरूलाई सताए। And because of the persecution, they were also scattered. अनि त्यो सतावटको कारणले उनीहरू छिन्न भिन्न भए। And we see that many people, they had to give up their lives. They became martyrs also. अनि प्रभु येशू मसीहमा विश्वास गरेको कारणले उनीहरू धेरै मान्छेहरू शहीद पनि भए। So in this manner, we can understand that the first church, and especially in the first century, they had to go through much trouble.
अनि पहिलो शताब्दीको मण्डली चाहिँ धेरै सतावटमा भएर जानु पर्यो। And we believe, and personally I also believe, that in the end days also similar things will happen. म यो विश्वास गर्छु कि सुरुको दिन जस्तै अन्तिम समयमा पनि त्यो कुरा हुनेछ। And people of God, those who have faith in the Lord, their faith will be tested to the very utmost. जो लोकहरू छ, प्रभुका छोराछोरीहरू छ, उनीहरूको विश्वासको जाँच चाहिँ पक्का पनि हुनेछ। So now Jude is writing to the people, those who are going through much persecution, much trouble. यहोदाले लेख्नुहुन्छ प्रभुको लोकहरू चाहिँ धेरै सतावटको बाटो भएर जानेछन्। And to him he is writing that you are sanctified, you are preserved, and you are called. यहाँ लेखेका छन्, त्यही भएर तिमीहरू पवित्र पारिएका छौ, सुरक्षित राखिएका छौ र तिमीहरूलाई बोलाइएको छ। Now we consider in a reverse order, because even Jude is writing in a reverse order, but we need to consider right order, that first of all God has called us. परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भएको छ, तर एउटा तलमाथि लेखे तापनि हामी चाहिँ यस प्रकारले बुझ्छौँ। Because his importance is to write from the end to the beginning. किनभने यो चाहिँ अन्तबाट सुरुसम्म लेखिनु चाहिँ आवश्यक थियो। And but we are now meditating from beginning to the end. तर अहिले चाहिँ हामी सुरुदेखि अन्तसम्म पछाडिसम्म चाहिँ अध्ययन गरिरहेका छौँ। First of all we are called. पहिला नम्बर कुरामा चाहिँ हामीलाई बोलाइएको छ। That is the past tense. यो चाहिँ भूतकाल भयो। Now God is preserving. परमेश्वरले चाहिँ हामीलाई अहिले सुरक्षित राख्नु भएको छ। And in the future the Lord will also sanctify us. अनि भविष्यमा पनि परमेश्वरले हामीलाई पवित्र पार्नु हुनेछ। Or he will glorify us. अर्कोमा भन्ने हो भने उहाँले हामीलाई महिमित तुल्याउनु हुनेछ। Now we will see in that order few things, and then we go to worship. यी तीनवटा कुरालाई हामी सारांशमा हेर्छौँ र अनि आराधनामा जानेछौँ। One purpose we will keep in our heart in meditating these three things. अनि यी तीनवटा कुरालाई चाहिँ जब मनन गरिरहेका हुन्छौँ, एउटा कुरालाई चाहिँ हामी ध्यान दिनेछौँ। That purpose is whatever that is happening, we should understand that it in the light of these three things are only happening to us. अनि एउटा उद्देश्य छ, त्यो उद्देश्य चाहिँ जब यो तीनवटा कुराहरू हुन्छ अनि त्यो उद्देश्य चाहिँ पूरा हुँदछ। And all things that we are facing now, and we will have lot of courage to face them, and also we will definitely go through them when we understand these three things. जब यो तीनवटा कुरालाई तपाईहरु मैले गहिरो प्रकारले बुझ्छौं अनि कुनै कुरा पनि सामना गर्दा हुँदी चाहिँ हामीलाई तपाईहरु मलाई चाहिँ सहज हुनेछ। First of all, we are all called by God. पहिलो नम्बर कुरा, हामी सबैलाई परमेश्वरले बोलाउनु भएको छ। And this is one of the important aspects that we see throughout the Bible. अनि यो सबै बाइबलमा चाहिँ यो कुरा बताएको छ that God calls people. परमेश्वरले मानिसहरूलाई बोलाउनुहुन्छ। And this calling is with a definite purpose. यो बोलाहट चाहिँ एउटा निर्धारित उद्देश्य राखेर हुन्छ। And this calling not only tells them what kind of beginning they will have, but also tells them what kind of ending they will have. यो उनीहरूको सुरु कसरी हुन्छ मात्र होइन, तर उनीहरूको अन्त चाहिँ कसरी हुन्छ भन्ने कुरासँग पनि सम्बन्ध राख्छ। For example, God called Abraham, we all know very well. उदाहरणको लागि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, हामी सबैलाई थाहा छ। So when he called, he said that you have to leave your own country. अनि जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, तिम्रो देश चाहिँ तिमीले छोड्नु पर्छ भनेर भन्नुभयो। But then the end of that calling is, I will make you a great nation, and in you I will bless every other nation. अनि उहाँले बोलाइसकेपछि भन्नुभयो, तिमीलाई म आशिष दिनेछु र तिम्रो सन्तानलाई र तिमीद्वारा नै अरूलाई पनि आशिष दिनेछु भन्नुभयो। So behind this calling, God has a complete plan for all of us who the Lord has called. अनि परमेश्वरले जसलाई बोलाउनुहुन्छ हामी प्रत्येकलाई यस बोलाहटको पछाडि चाहिँ एउटा ठुलो उद्देश्य छ।
यो And Jude is writing all the brothers and sisters, those who are going through troubles and persecution, reminding them that they need to remember all the time that God had a special purpose in their lives, and with that purpose He called them. अनि एउटाले चाहिँ आफ्ना भाइहरूलाई अनि हामी सबैलाई चाहिँ एउटा परमेश्वरले बोलाउनुको पछाडि एउटा उद्देश्य छ भन्ने कुरा यहाँ बताउनुहुन्छ। Very quickly, we will see about 7 things why God has called us. अनि परमेश्वरले तपाईहरु मलाई किन बोलाउनुहुन्छ भनेर चाहिँ हामी 7 वटा कुराहरू हेर्ने छौं। First of all, very quickly, we all know all these things, but we are just reminding ourselves only. हामी सबलाई थाहा छ तर यी कुराहरूलाई फेरि एकचोटी हामीलाई दोहोर्याउने छौं। And first of all, 1 Corinthians chapter 1 and verse 9. पहिला चाहिँ पहिलो कोरिन्थीको किताब 1 को 9 पद। Yes, brother. पहिलो कोरिन्थी 1 को 9 पद। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा उहाँका पुत्र हाम्रा येशू ख्रीष्टको संगतिमा तिमीहरू बोलाइएका छौ। So first of all, He has called us to have fellowship with Lord Jesus Christ. पहिलो नम्बरमा चाहिँ परमेश्वरले उहाँका पुत्र प्रभु येशू ख्रीष्टको संगतिमा हामीलाई बोलाउनु भएको छ। And fellowship means it has a greater meaning, we all know very well in the Bible. संगति भन्नुको चाहिँ बाइबलमा यसको गहिरो रहस्य छ, यसको सबै हामीलाई थाहा छ। Behind this word fellowship, we have the meaning like we are going to share something, or we are going to partake something with Lord Jesus Christ. संगति भनेको चाहिँ प्रभु येशू ख्रीष्ट सँगसँगै तपाईहरुमा चाहिँ हिस्सेदार अथवा साझे उहाँले केही कुरा तपाईहरुलाई बाँडचुँड गर्नुहुन्छ भन्ने कुरा बताउँछ। And that is the wonderful word that we have in the Bible. बाइबलमा चाहिँ यो एकदमै सुन्दर प्रकारको यो शब्द छ। And we will see that later on. यसलाई पछि हेर्ने छौं। But then God has called us to have fellowship with God, or to share, partake something with our God. अनि परमेश्वरले तपाईलाई मलाई बोलाउनु भएको चाहिँ उहाँ सँगसँगै उहाँको सहभागी भएर, उहाँ सँगसँगै सहयात्री भएर। So behind that, we understand we were not having fellowship with God before we received this calling. अनि यो कुरा हामीलाई थाहा छ, हामीले प्रभुलाई पाउनु भन्दा अगाडि परमेश्वरसँग चाहिँ हामी संगति गर्न सक्दैनथ्यौं। And sin has come, we all know, and which has broken the relationship or the fellowship that we had with God, or the first man had with the Lord. जब पाप आयो अनि पाप आएको कारणले पहिलो व्यक्तिले पाप गरे अनि जब पाप भित्रियो पापको कारणले चाहिँ यो संगति टुटेर गयो। So when we go away from God, we are in a great loss. जब परमेश्वरदेखि हामी टाढा हुन्छौं हामीले धेरै कुराहरू हामीले गुमाएका हुन्छौं। And we will lose peace, we lose joy, we lose everything in this world. अनि यस संसारमा पनि हामीले शान्ति, आनन्द, रमाहट सबै कुरा हामीले गुमाउँछौं। And there is no promise, there is no hope also when we are away from God. जब परमेश्वरदेखि हामी टाढा हुन्छौं हाम्रो प्रतिज्ञा हुँदैन, हाम्रो आशा पनि केही पनि हुँदैन। For example, Ephesians chapter 1 verse 12 tells us how we were when we were away from God. Away from God means when we were not having fellowship with God. एफिसीको किताब 1 अध्यायको 12 पदमा हामीले कुरा पाउँछौं जब परमेश्वरदेखि हामी टाढा थियौं। यहाँ लेखिएको छ 1 को 12 पदमा, यसकारण हामी जसले क्रिस्टमा पहिल्यै भरोसा राखेका छौं र 2 अध्यायको 12 पद, माफ गर्नु होला, chapter 2 verse 12. त्यस समय तिमीहरू क्रिस्टविहीन थियौ, इजरायली नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियो। And here we see that without hope, without God, and without promises and covenants. त्यस समयमा चाहिँ हामी क्रिस्टविहीन, परमेश्वरविहीन, परमेश्वरको जो इजरायलको नागरिकताको बाचाबाट पराई र संसारमा ईश्वर रहित थियो। So when we actually, my father used to say one thing all the time. मेरो पिताले चाहिँ सधैँभरि भन्ने गर्नुहुन्थ्यो, in his hand, if I see all, cross marks, X marks are there all everywhere. हातमा हेर्दा हुँदै सधैँ त्यहाँ एक्समा क्रस चिन्हहरू पाउँथ्यो। Cross means nothing. God cancelled everything. You don't have this one, you don't have this one, you don't have this one. So everything, there is nothing in my life.
त्यहाँ हातमा हेऱ्यो भने सबै क्रस गरेको 0 जस्तै केही पनि Yes. नभएको, मेरो जीवनमा आफ्नो भन्ने चाहिँ केही पनि छैन भनेर भन्नुहुन्थ्यो। But then he says immediately, but because I received God, I have received everything. अनि उहाँले भन्नुहुन्थ्यो तत्कालै, जब मैले प्रभुलाई पाएँ अनि मैले सबै कुराहरू मैले वापस पाएँ। He is to tell our children whenever we look into his hand and we see all these things, some kind of crosses in his hand. जब हामीले त्यो हातमा हेर्थ्यौँ अनि हातमा चाहिँ त्यो क्रस गरेको चिन्हहरू यस्तो 0मा बनाएको। Yes, brother. Yeah. So we are actually, because of our sinful life, we have lost many things. किनभने हाम्रो पापी जीवन भएको हुनाले हामीले धेरै कुराहरू हामीले गुमायौँ। When we are away from God, जब परमेश्वरदेखि हामी दूर थियौँ, टाढा थियौँ, when we are not having fellowship with God. जब परमेश्वरसँग हाम्रो सङ्गति थिएन, So the first thing that Lord given unto us by calling us is that lost fellowship. अनि पहिलो नम्बर कुरा चाहिँ परमेश्वरलाई जब हामीले पायौँ अनि परमेश्वरले जो गुमाएको त्यो पहिलो कुरा त्यो सङ्गति दिनुभयो। And it is something like, Adam and Eve that lost paradise, and they lost the fellowship with God. But in Christ we have received that kind of fellowship back again. मलाई थाहा छ त्यो अदनको बाटिकामा आदम अनि हव्वाले चाहिँ परमेश्वरसँगको सङ्गतिलाई गुमाएका थिए। फेरि जब प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले पायौँ त्यो कुरा हामीले वापस पायौँ। So the Lord had called us to the fellowship of God first of all. पहिलो नम्बर कुरा परमेश्वरले तपाईँ र मलाई उहाँको सङ्गतिमा बोलाउनु भयो। Secondly, we turn to Galatians chapter 1 verse 6. Galatians 1:6. दोस्रो चाहिँ गलातीको किताब 1:6। Yes, brother. 1:6 म छक्क पर्दछु किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतर्फ फर्क्यौ। Here we see in English, he called unto or into his grace. इङ्ग्लिसमा लेखेको छ उहाँले चाहिँ हामीलाई उहाँको अनुग्रहमा बोलाउनु भयो। And that is the another very important aspect of calling of our Lord Jesus Christ, of our God. हाम्रा प्रभु येशू मसीहले बोलाउनु भएको एउटा कुरा हो। And we are standing in grace of Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको अनुग्रहमा हामी खडा छौँ। In other words, by grace we have received everything that is sufficiently needed for all of us. हामीलाई जे कुराको आवश्यकता छ त्यो कुरा सबै अनुग्रहद्वारा तपाईँ र मैले हासिल गरेका छौँ। I need not to say all these things. Whatever we are right now, it is because of Lord Jesus Christ and because of His grace. अहिले हामी जे छौँ सोचौँ यो सबै प्रभु येशू ख्रीष्ट उहाँको अनुग्रहले द्वारा हामी छौँ। And with grace we are starting our even life of faith or Christian life. अनि हाम्रो मसीह जीवनको जो विश्वास पनि हामीले उहाँको अनुग्रहद्वारा नै हामीले सुरुवात गर्दछौँ। Because we are saved by His grace. किनभने हामी चाहिँ उहाँको अनुग्रहद्वारा बचाइएका हौँ। And we are even day by day we are being led by that grace only. दिन प्रतिदिन तपाईँ र म चाहिँ त्यही अनुग्रहद्वारा डोराइँदैछौँ। And when we are starting our journey in this manner with grace of God, God extends grace after grace, or He makes it abounding in our lives. अनि जब तपाईँ र म चाहिँ यो अनुग्रहमाथि निर्भर हुन्छौँ परमेश्वरले अनुग्रहमाथि अनुग्रह प्रशस्त अनुग्रह थप्दै थप्दै लानुहुन्छ। And one thing we can say, because we know many things about the grace of God, one thing we can say that once we have entered into the grace of God, we have received a great thing which will enable us to continue until the end of our lives. हामीले धेरै कुरा अनुग्रहद्वारा पाउँछौँ तथापि एउटा महान कुरा यस जीवनमा तपाईँ र मैले जब यो यात्रालाई हामी समाप्त गर्छौँ त्यो कुरा अनुग्रहद्वारा चाहिँ तपाईँ र मैले त्यो ठुलो कुरा प्राप्त गर्नेछौँ। And many men of God, they say the grace of God is saving grace and the grace of God is strengthening grace. धेरै प्रभुका दासहरूले भन्नुभएको छ प्रभुको बचाउने अनुग्रह अनि प्रभुको हामीलाई जोगाइराख्ने अनुग्रह। And not only that, it continues to
provide strength unto us, sufficiently helping us. त्यो मात्र होइन तर हाम्रो जीवनमा हामीलाई आज हामीलाई सम्हालेर राख्न यो विश्वासलाई थामी राख्नको लागि प्रशस्त अनुग्रह उहाँले दिनुहुन्छ And it is the sovereign grace of God. परमेश्वरको यो महान सार्वभौमिक यो अनुग्रह हो So in this manner, we see that men of God, God's servant, telling us this is the fivefold grace of God. अनि यो अनुभवमा प्रभुको दासले चाहिँ 5 प्रकारका अनुग्रहको कुराहरू हामीलाई We all गर्नुहुन्छ know it very well. हामी सबलाई थाहा छ It is a saving grace यो बचाउने अनुग्रह according to Ephesians 2:8. एफिसी 2 को 8 पद अनुसार It is surpassing grace according to 2 Corinthians chapter 8 and verse 9. अनि यो चाहिँ दोस्रो कोरिन्थी 8 को 9 पद अनुसार चाहिँ हामीलाई चाहिँ Surpassing sovereign grace. जुन चाहिँ हामीलाई चाहिँ यो 8 को 9 पद. किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर पनि धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो So it is surpassing. We don't understand how the Lord had, in this manner showed grace to us. हामीले बुझ्नै नसक्ने हाम्रो समझभन्दा पनि बाहिरको अनुग्रह Anyway, we know all these things. यी सबै कुरा तपाईहरु हामीलाई थाहा भए तापनि So God has called us into that grace. अनि परमेश्वरले तपाईहरु मलाई त्यो अनुग्रह भित्र बोलाउनु भएको छ And I would like to tell all young brothers and sisters, those who are present with us, अनि मेरा जवान प्रिय भाइ बहिनीहरूलाई जो अहिले उपस्थित हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु once we entered into this grace, जब यो अनुग्रह भित्र हामी प्रवेश गर्दछौं we are so blessed because God will be extending His grace after grace to us and help us finally to end our life victoriously. जब तपाईहरु मैले एउटा अनुग्रहमाथि अर्को अनुग्रह अनुभव गर्दै जान्छौं हाम्रो जीवन चाहिँ एउटा विजय पाएको अनुग्रहमाथि हामी प्रवेश गर्न सक्छौं So Jude is writing that God has called us into that grace. आज यहुदाले चाहिँ त्यो अनुग्रहको बारेमा तपाईहरु मलाई बताउनुहुन्छ Thirdly, तेस्रो नम्बरमा when we see God has called us to the hope, I mean that is actually the result of our calling. अनि हामीले चाहिँ हाम्रो बोलावटको पछाडी परिणाम के हो त त्यसको बोलावटको मुख्य विषय के हो भन्ने कुरा हामी थाहा गर्छौं We are seeing that the Lord had called us with a sevenfold purpose. अनि परमेश्वरले हामीलाई चाहिँ एउटा उद्देश्य राखेर 7 प्रकारको उद्देश्य राखेर बोलाउनु भएको छ Called us to His fellowship, उहाँको संगतिमा बोलाउनु भएको छ called us into His grace, उहाँको अनुग्रहमा हामीलाई बोलाउनु भएको छ and called us to have a hope in our lives. अनि हाम्रो जीवनमा आशा सहित बोलाउनु भएको छ As we read Ephesians chapter 4 and verse 4. एफिसको किताब 4 को 4 पद Yes, brother. तर जब समय पूरा भयो तब परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो जो ईश्वरद्वारा माफ गर्नुहोला एउटै शरीर छ एउटै आत्मा जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ एउटै आशामा, one hope that God has given unto all the people of God. अनि एउटै आशामा परमेश्वरले तपाईहरु मलाई बोलाउनु भएको छ And that hope will not put us to shame. अनि जुन आशा चाहिँ शर्ममा पर्दैन We are saved with that hope त्यो आशा दिएर तपाईहरु मलाई बचाइएको छ that one day the Lord will definitely give us that eternal inheritance to us. अनि परमेश्वरले अनन्तको जो पैतृक सम्पत्ति तपाईहरु मलाई दिनुहुनेछ Not only will help us in this present world, अनि यस अहिले वर्तमान संसारमा उहाँले हामीलाई मद्दत मात्र गर्नुहुन्न and giving us hope in every situation, हाम्रो सबै प्रकारको परिस्थितिमा उहाँले हामीलाई आशा पनि दिनुभएको छ
And then also, not only for the present life, but even for the eternity, for the future also, the Lord had given us hope. तर परमेश्वरले अनन्तको जीवनमा अनन्तकोमा पनि परमेश्वरले आशा तपाईँ मलाई दिनुभएको छ। And in these days, many of our loved ones, God's servants, are being called to glory. अनि आजका दिनहरूमा धेरै हाम्रा प्रियहरू प्रभुको दासहरू अनि प्रभुको महिमामा बोलाइए उठाइए। But what is our understanding about the death of our loved ones? अनि हामीले बुझ्नुपर्ने कुरा के हो त हाम्रा प्रियहरूलाई जो मृत्युमा हामीले उनीहरूलाई गुमायौँ, उनीहरू मृत्युमा भएर गए। They are not gone forever. उनीहरू सधैँको लागि गएका होइनन्। Bible says they are sleeping. बाइबलले भन्छ उनीहरू त अहिले सुतेका मात्र छन्। God will bring them again with him. परमेश्वर जब आउनुहुन्छ उहाँको साथमा उनीहरूलाई परमेश्वरले लिएर आउनुहुनेछ। Not just like spirits. आत्मा मात्र होइन। That means, sometimes if we see our children to write any spirit, they say, hanging, no hands, no legs, just hanging persons. जब हाम्रा नानीहरूले आत्माको बारेमा उनीहरूले चित्र बनाउँछन्, त्यो चित्रको कुनै आकार नै हुँदैन, हात खुट्टा मुख नाक केही हुँदैन। But then God will not bring like that. God will bring them in the body, I mean in the glorified body. आत्मा भन्नाले परमेश्वरले त्यस्तो होइन, तर उनीहरूको महिमित भएको शरीर, पक्का शरीरबाट नै लिएर आउनुहुन्छ। And to live on this earth again for 1,000 years. अनि यस पृथ्वीमा 1000 वर्ष जिउनको लागि। Now they are just sleeping, so we are going to meet them again. अहिले उनीहरू सुतिरहेका छन्, उनीहरूलाई चाहिँ हामी एक दिन फेरि भेट्छौँ। Such kind of hope only God has given unto us. अनि परमेश्वरले चाहिँ यस्तो आशा तपाईँ मलाई दिनुभएको छ। And that's why we are comfort ourselves. त्यसैले हामीले आफैलाई सान्त्वना दिनुपर्छ। So the Lord had given us that kind of calling to us. परमेश्वरले तपाईँ मलाई त्यो एउटा बोलाटमा बोलाउनु भएको छ। Fourthly, 4 नम्बरमा, as we know, God has called us to glory. परमेश्वरले तपाईँ मलाई महिमाको लागि बोलाउनु भएको छ। That means the glory that we have lost because of sin. त्यो महिमा चाहिँ हामीले गुमाएका थियौँ पापको कारणले। And we all know in Romans chapter 3 verse 23 it says, for there is no difference, for all have committed sin and come short of the glory of God. रोमी 3 को 23 पदले बताउँदछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। And when we lost the glory, we see that image, even the likeness of Lord Jesus Christ we have lost. जब पाप पस्यो, पापको कारणले त्यो महिमा गुमायौँ, प्रभु येशू ख्रीष्टले दिएको जो स्वरूप थियो त्यो स्वरूपलाई नि हामीले गुमाइपठायौँ। And because of that, so many things that we are suffering in this world. अनि त्यो भएको कारणले यस संसारमा आज धेरै प्रकारले हामीले दुःख भोगिरहेका छौँ। But God's ultimate purpose is to bring us back to that glory that initially that God has given unto us. अनि परमेश्वरले सुरुमा जो हामीलाई दिनुभएको महिमा थियो, त्यो महिमालाई परमेश्वरले फेरि फर्काएर ल्याउनुहुन्छ। Where there is no pain, where there is no death, where there is no sorrow, and in this kind of, into the glory that He has called us. अनि त्यो महिमामा जो उहाँले हामीलाई बोलाउनु भएको छ, त्यो महिमामा कुनै मृत्यु, पीडा, सतावट, रुवाई, खेदो, निन्दा केही पनि हुँदैन। And just I will mention few verses for us to read quickly. तपाईलाई बताउने छु, क्विक हामी त्यो छिटै पढ्ने छौँ। 1 Thessalonians 2:12. पहिला थेसलोनीको किताब 2 को 12 पद। Yes. पहिला थेसलोनी 2 को 12 मा पढ्छौँ। अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा दियौँ। And He called us to kingdom and glory. उहाँले चाहिँ उहाँको राज्य र उहाँको महिमामा हामीलाई बोलाउनु भयो। Same thing is written in 2 Thessalonians chapter 2 verse 14. 2 को त्यहीकै दोस्रो थेसलोनी 2 को 14 पदमा पनि यो कुरा बताएको छ। यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो। Same thing, 1 Peter chapter 5 verse 10. पहिलो पत्रुस 5 को 10 पद। पहिलो पत्रुस 5 को 10 पदमा पनि यही कुरा बताएको छ। तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ,
तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ। So in all these verses we see that he called us to glory. यी सबै पदहरूले चाहिँ उहाँले हामीलाई महिमामा बोलाउनु भयो भन्ने कुरा बताउँदछन्। Fifthly, he called us to have holiness. अनि उहाँले 5औं नम्बरमा चाहिँ हामीलाई पवित्र हुनका लागि बोलाउनु भयो। Again, we see that when we were living in sin, away from God, one of the things that we lost is the holiness of God. अनि अर्को कुरा, जब हामीले पाप गर्यौं, पापको कारणले पवित्रतालाई पनि हामीले गुमाएका थियौं। And because of that reason, we became useless. हामी चाहिँ बेकामका भएका थियौं, कोही काम नआउने, परमेश्वरको प्रयोजनमा नआउने भएका थियौं पापको कारणले गर्दा। Exactly, brother. As brother translated, for God we were useless. परमेश्वरको निम्ति हामी कुनै काम याजक थिएनौं। And when we were not having that kind of holiness in us, we cannot have God with us. हामीसँग चाहिँ परमेश्वर त्यो पवित्रता नभएको कारणले परमेश्वर पनि हामीसँग हुनुहुन्न थियो। Because in Matthew's Gospel chapter 5 it is written, those who are not having the purity in their hearts, they cannot see God. अनि किनभने मत्ती सुसमाचार 5 अध्यायमा लेखेको छ, जससँग आज अशुद्ध छ, अपवित्र छ, उनीहरुसँग परमेश्वर पनि हुनुहुन्न भन्ने कुरा। And that we know very well. It is written in verse 8, chapter 5 verse 8. चाहिँ मत्ती 5 को 8 पदमा लेखेको छ, हामी सबलाई यो कुरा थाहा छ। So the God called us to holiness so that we may enjoy the presence of God richly. अनि जब परमेश्वरको पवित्रतामा हामीले परमेश्वरमा आनन्दित हुन्छौं, परमेश्वरमा हामी चाहिँ सबै कुरा परमेश्वरले हामीलाई बताउनुहुन्छ। Sixthly, 6औं नम्बर कुरा, we see in Hebrew chapter 9 verse 15, God has called, in many verses also we see, God has called us to eternal inheritance. अनि हिब्रू 9 को 15 पदमा, हिब्रू 9 को 15 मा चाहिँ बोलाएको छ, यही कारणले उहाँ नयाँ बाचाका मध्यस्थ हुनुहुन्छ कि पहिलो बाचामा गरिएका अपराधहरूका छुटकाराका निम्ति भएको मृत्युद्वारा ती बोलाइएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन्। So the Lord, whenever he gives a calling to anybody, he gives us, even to the future, how they are going to be. यहाँनिर हाम्रो भविष्य कस्तो हुनेछ त भन्ने कुरालाई चाहिँ सभासँग बताएको छ। At present we cannot understand this eternal inheritance, dear brothers and sisters. अहिले वर्तमान समयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो कुरा त त्यति थाहा छैन। And how it is going to be, what it is, we do not know completely. अब यो कस्तो हुनेछ, के हुनेछ, हामीलाई अहिले कुरा यथार्थ कुरा थाहा छैन। But then we only understand that God had called us to such kind of, glorious future. तर परमेश्वरले तपाईं र मलाई एउटा महिमित भविष्य दिनको लागि बोलाउनु भएको छ। And finally, the Lord had given us a call so that we may receive his blessings, and not only that, we may follow him. अन्तमा चाहिँ परमेश्वरले तपाईं र मलाई बोलाउनु मात्र भएको छैन, तर परमेश्वरले तपाईं र उहाँलाई पछ्याउनको लागि पनि हो। That is what we see in 1 Peter chapter 2 verse 21. पहिलो पत्रुस 2 को 21 पदमा चाहिँ त्यो कुरा हामी देख्छौं। Yes, brother. कि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै क्रिस्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। So in order to follow him, he has given us this calling. अनि उहाँलाई पछ्याउँ भन्ने ध्येयले उहाँले चाहिँ हामीलाई बोलाउनु भएको हो। And we see that the Lord had called us in this manner to follow him. When we follow the Lord Jesus Christ, we reach where he is right now. जब हामीले प्रभुलाई पछ्याउँछौं, प्रभुले हामीलाई बोलाउनुको अर्थ चाहिँ उहाँलाई पछ्याउनु हो। उहाँलाई हामीले पछ्यायौं भने प्रभु जहाँ हुनुहुन्छ अहिले त्यो ठाउँमा तपाईं र म पनि एक दिन अवश्य पुग्छौं। Now he is seated on the throne. अहिले उहाँ सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ। As we faithfully follow him, we will be ever with him and seated on the throne along with him. हामी विश्वास योग्यताको साथ त्यो बुलाटलाई पक्का गरेर हिँड्यौं भने हामी पनि उहाँ सँगसँगै त्यो ठाउँमा हामी बस्ने छौं। Why we are meditating all these things? जब यी कुराहरू हामीले अहिले मनन गर्यौं,
And the purpose is that whenever we are going through difficult situations, we need to remember that God has called us, so definitely the Lord will fulfill all His plans and purposes. जब परमेश्वरले चाहिँ बोलाएको बोलाहटलाई पक्का गर्दै यथा यथाशीघ्र हामी उहाँलाई पछाडि हिँड्यौँ भने उहाँको उद्देश्य हाम्रो जीवनमा उहाँले पक्का पनि पुरा गर्नुहुनेछ। We are reading from Jude chapter 1 and verse 1. अनि यहुदाको पत्र एक पद हामीले पढिरहेका थियौँ। That the Lord had called us, परमेश्वरले हामीलाई बोलाउनु भयो, we are preserved in Lord Jesus Christ, प्रभु येशू ख्रीष्टमा हामी सुरक्षित हौँ भन्ने ध्येयले। and that preserving means He is preserving the whole being, body, soul and spirit. सुरक्षित राख्नुहुन्छ भन्ने कुराले चाहिँ हाम्रो आत्मा, प्राण अनि शरीर तीनवटै कुरालाई उहाँले सुरक्षित राख्नुहुन्छ। According to 1 Thessalonians chapter 5 verse 23, we see He will keep us, He will preserve us, body, soul and spirit until the coming of Lord Jesus Christ. पहिलो थेसलोनी 5 को 23 पद अनुसार प्रभु येशू ख्रीष्टको आगमनसम्म उहाँले चाहिँ हाम्रो आत्मा, प्राण, शरीरलाई नै सुरक्षित राख्नुहुनेछ। So that is called keeping us. यसले चाहिँ यो सुरक्षित राख्नुहुन्छ भन्ने कुरा बताउँदछ। It may mean like protecting us. यसको अर्थ हो उहाँले हामीलाई सुरक्षा सहित राख्नुहुन्छ। Preserving means, for example, if we keep anything carefully in the refrigerator, it is preserved, it will not be spoiled. एउटा सुरक्षित भन्नाले चाहिँ कुनै कुरा हामीले हाम्रो फ्रिज भित्र राख्छौं, त्यो कुरा ढाकेर छोपेर त्यो कुरा चाहिँ पोखिँदैन, त्यो कुरा अडेर जान्छ। Yes, brother, we are in the hands of God. हामी परमेश्वरको हातमा छौं। We are preserved in Christ. प्रभु येशू ख्रीष्ट भित्र हामी चाहिँ सुरक्षित छौं। We all know all these verses. सबै पदहरू तपाईहरु मलाई थाहा छ। For example, John's Gospel chapter 10 verse 28. यूहन्ना सुसमाचार 10 को 28 पदमा। And likewise Colossians chapter 4 2 and 3 verses. कोलोसीको किताब 4 अध्यायको 2 र 3 पद अनुसार we are preserved and in this manner kept in Christ. यस प्रकारले प्रभु येशू ख्रीष्ट भित्र तपाईहरु म चाहिँ सुरक्षित छौं। And the Lord is continually working upon us. परमेश्वरले लगातार तपाईहरु म भित्र काम गरिरहनु भएको छ। So when we see these three words called, preserved and sanctified, we should, in other words, get a lot of strength in every situation that we are going through. यहाँ लेखिएको तीनवटा विशेष गरी यो पदहरुलाई हामी हेर्छौं, यी शब्दहरुलाई बोलाइएका, सुरक्षित राखिएका, पवित्र पारिएका भन्ने कुराहरु। And remembering all these things, let us spend some time in worship. अब यी कुराहरुलाई स्मरण गर्दै केही समय चाहिँ हामी आराधनामा हाम्रो समय व्यतीत गरौं। Lord, thou hast seen all my situations. प्रभु तपाईले मेरो परिस्थिति सबै देख्नु भएको छ। And you are encouraging me to face every situation and also to overcome all situations. प्रभु तपाईले सबै परिस्थितिमाथि विजय हुनका लागि आउने जस्तो सुकै परिस्थितिमाथि पनि विजय बन्नु। Like the first church believers were encouraged, you are continually encouraging us by reminding us that you have, and you are preserving us, and you are going to sanctify us. जसरी पहिलो शताब्दीका मण्डलीमा सतावट आयो, उनीहरूले आफ्नो विश्वासलाई थामेर राखे, त्यस्तै प्रकारले तपाईले हामीलाई बोलाउनु भएको छ, सुरक्षित राख्नु भएको छ र तपाईले पवित्र पार्नु हुनेछ भनेर। With these words, let us spend some time in worshiping the Lord. वचनहरुलाई मनन गर्दै आउनुहोस् हामी केही समय आराधनामा समय। God willing, we will consider further from this epistle some of the thoughts from the Lord, from some thoughts and counsels from the Lord. परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो भने चाहिँ हामी फेरि आउने बाइबल अध्ययनमा अरु यसैबाट केही कुराहरु हामी हेर्दै जान्छौं। May the Lord help us to worship Him. परमेश्वरले हामीलाई आराधना चढाउनको लागि सहायता गरून्। Thank you.